भइसक्यो पेन्डुलम क्लक भइसक्यो ओके ल यो क्वेसन गरौँ न त है त छैन भन्नुभएको छ ल ओके म सरस्वती भनिदिन्छु नि त ल त्यसपछि गरौँला ल कतिले पढ्नु भएको छ कतिले छैन के गर्ने ल पेन्डुलम क्लक ल इफेक्ट अफ टेम्परेचर अन द टाइम पिरियड अफ सिम्पल पेन्डुलम क्लक यसको इफेक्ट पेन्डुलम आफै पढेको ओके टेम्परेचर ले चाहिँ इफेक्ट गर्ने कसलाई भन्दा अन द टाइम पिरियड अफ कसको सिम्पल पेन्डुलम क्लकको जस्तो हामी सबैलाई थाहा छ यो टी इक्वल्स टु 2 पाई स्क्वायर र एल नट बाई जी भनेर होइन त भनेपछि हेर त टी र एलको रिलेसन हेर त्यसो भए टी इक्वल्स टु 2 पाई स्क्वायर रुट अफ एल नट स्क्वायर रुट अफ एल नट अपन जी है त स्क्वायर रुट अफ एल नट अपन जी दिस इज द के भन्दाखेरि टाइम पिरियड अफ सिम्पल पेन्डुलम अफ लेन्थ एल नट भनेर भन्छ यो चाहिँ के दिएको टाइम पिरियड यो के हो टाइम पिरियड अफ सिम्पल पेन्डुलम ठिक छ टाइम पिरियड अफ सिम्पल पेन्डुलम अफ लेन्थ एल नट एल नट है त सिम्पल पेन्डुलमको टाइम पिरियड टी इक्वल्स टु 2 पाई स्क्वायर रुट अफ एल नट अपन जी त्यसो भए यदि टी इन्क्रिज गर्यो भने चाहिँ त्यो टेम्परेचर है त टेम्परेचर इन्क्रिज गर्यो भने चाहिँ त्यहाँ के हुन्छ अरे देयर विल बी लस इन टाइम ठिक छ इफ द टेम्परेचर इन्क्रिजेस देयर विल बी लस इन के टाइम पिरियड टेम्परेचर इन्क्रिज गर्दाखेरि चाहिँ टाइम पिरियडमा लस फर इक्जाम्पल इन समर सिजनमा के हुन्छ भन्दाखेरि देयर विल बी लस इन टाइम त्यसमा लस इन टाइम किन समरमा टेम्परेचर इन्क्रिज हुन्छ त्यसो भए त्यो भनेको लस इन टाइम हुन्छ भनेर भन्छ त्यसै गरी फर इक्जाम्पल त्यसो भए समरमा चाहिँ त्यसरी लस टाइममा लस हुन्छ भने यो चाहिँ के गर्ला त यो जुन समरको पेन्डुलम क्लक छ त्यो फास्टर रन हुन्छ कि स्लोवर रन होला त समरमा ल भन त एन्सर मलाई मैले अहिले भर्खर भने टेम्परेचर इन्क्रिज भयो भने देयर विल बी लस इन टाइम हो त्यसो भए समर सिजनमा देयर विल बी लस इन टाइम किन टेम्परेचर इन्क्रिज हुन्छ समर सिजनमा भने त्यो क्लक चाहिँ रन्स फास्टर और रन्स स्लोअर गुड ल स्लोवर है त भनेपछि हाम्रो यदि टाइम पिरियडमा लस भइरहेछ भने समर सिजनमा चाहिँ के हुने भयो त भन्दाखेरि यो चाहिँ रन्स के त्यो क्लक रन्स स्लोवर त्यस्तै विन्टर सिजनमा चाहिँ टी डिक्रिज भयो भने देयर विल बी गेन इन टाइम र यसलाई के भन्छ हामी इट रन्स के त फास्टर याद गर है इट रन्स फास्टर चाहिँ टाइममा गेन हुने बित्तिकै त्यो क्लक चाहिँ फास्टर रन गर्न थाल्छ त्यहाँनिर टाइममा लस हुने बित्तिकै यो चाहिँ स्लोअर लस के भन्छ स्लोअर रन हुन थाल्छ यो कुराहरू याद गर यदि टाइम पिरियड टी इन्क्रिजेस र डिक्रिजेसको केसमा टी इन्क्रिज भन्नुको मतलब लस भएछ टाइम र स्लो पनि भएछ हो स्लो पनि चल्न थालेछ र टाइम गेन हुने बित्तिकै टेम्परेचर डिक्रिज हुने बित्तिकै त्यहाँ गेन इन टाइम भयो र फास्ट पनि रन गर्न थाल्छ त्यसै नेक्स्ट इज हजुर ल पर्सेन्टेज चेन्ज इन लेन्थ इन टाइम पिरियड पर्सेन्टेज चेन्ज इन टाइम पिरियडमा चाहिँ हाम्रो यसमा चाहिँ के निकालेको छ भन्दा पर्सेन्टेज चेन्ज इन टाइम पिरियड जसमा हामीले सिम्पली के लेख्न सक्छौँ भन्दा टी इक्वल्स टु यो अलिकति यो देखेर तर्सिन्छ होला टी इक्वल्स टु सिम्पली यो के लेखेको छ 2 पाई हाम्रो के हो स्क्वायर रुट अफ एल नट अपन जी वाला फर्मुला हो किन त्यसो भए टी हेर त यो एल नटसँगको रिलेसन के छ स्क्वायर रुट अफ एल नटसँगको रिलेसन डाइरेक्टली प्रपोर्सनल छ हो
डाइरेक्टली प्रोपोर्सनल छ सिम्पली हामीले यसरी बुझ्ने यसमा चाहिँ के गरेको छ भन्दाखेरि यो 2 पाई यसलाई 2 पाई लेख्दियो हो यो 2 पाई एल नट छ एल नट को स्क्वायर रुट छ भनेपछि यसलाई स्क्वायर रुटलाई हामीले हाफ लेख्न मिल्यो इन्टु जी जी को स्क्वायर रुट जी को पनि छ तर यसमा के छ डिनोमिनेटरमा छ त्यसो भए यसको स्क्वायर रुट अफ -1/2 लेखेको है त यो स्क्वायर रुट अफ 1/2 यो त यस्तो हो नि त है स्क्वायर रुट अफ 1/g भनेको चाहिँ के भयो त g को पावर -1/2 यो लेखेको त्यसो भए दुईटै साइडमा लग लेखेको छ हामीले लग लेखेको छ त्यसो भए यसमा लग टी भयो यो लग टी र यसमा लग लिँदाखेरि लग 2 पाई यो जुन यिनीहरुको प्रोडक्ट हामीले प्लस गर्नुपर्छ त्यसो भए लग 2 पाई प्लस लग एल नट 1/2 प्लस के त लग जी को पावर -1/2 फेरि लग टी भइहाल्यो लग 2 पाई भयो प्लस हाफ यो हाफलाई हामीले यहाँ ल्याउन मिल्छ फर्मुला 1/2 लग एल नट ठीक छ र यसको -1/2 यहाँ ल्यायौं हामीले -1/2 log g त्यस्तो भए डिफरेन्शिएट अबव द रिलेसन t विथ रेस्पेक्ट टु l नट को रेस्पेक्टमा चाहिँ हामीले डिफरेन्शिएट गर्यौं गर्दाखेरि log t को के भयो log t भने 1/t del t upon del t equals to 0 अनि प्लस यो 0 चाहिँ log 2 पाइ भने कन्स्टेन्ट 0 प्लस यो हाफ भइहाल्यो log l नटलाई हामीले के लेख्न मिल्छ 1/l नट अनि त्यसपछि इन्टु अब हामीले रेस्पेक्ट केसँग गरेको छ भन्दा लेन्थसँग त्यसो भए डेल नट डेल एल अपन डेल एल है त यसको लेन्थ हो है लेन्थ अफ द सिम्पल पेन्डुलम एल नट भनेको है त लेन्थ अफ सिम्पल पेन्डुलम यो लेन्थ एल नट त्यसो भए फेरि डेल एल अपन डेल एल माइनस अब यसलाई चाहिँ हामीले के लेख्न मिल्छ लग जी भनेको कन्स्टेन्टको 0 ठीक छ त्यसो भए यहाँबाट फर्मुला आयो डेल टी अपन टी इक्वल्स टु हाफ डेल एल अपन एल नट भन्ने फर्मुला आयो र यो हामीले याद गर्नुपर्छ र डेल एल अपन एल नट को ठाउँमा आएर है अब यो सिम्पल मेरो तरिकाले पनि गर्छु अहिले एकछिनमा जुन सजिलो लाग्छ त्यही गर्ने है त भन्छ हेर त डेल टी अपन टी इक्वल्स टु हाफ डेल एल अपन एल नट आयो यो सबै लगरिथम गरिसकेपछि हेर त यो थर्मल एक्सपान्सन हामीले पढिसक्यौं डेल एल अपन एल नट को ठाउँमा हामीले के राख्न मिल्छ थर्मल एक्सपान्सनमा लिनियर एक्सपान्सन चेन्ज इन लेन्थ पढ्दाखेरि डेल एल भनेको के थियो L1 अल्फा डेल थीटा हो के न साथी हो L1 अल्फा डेल थीटा यहाँबाट डेल एल अपन L1 भनेको के लेख्न मिल्छ अल्फा डेल थीटा हो यहाँ त्यही आएको हेर त डेल एल अपन एल नट आइरहेछ यसमा चाहिँ एल नट छ त्यसो भए अल्फा डेल थीटा लेख्न मिल्यो यसमा त्यसै हामीले यहाँनेरि राख्यौं के भन्दाखेरि यहाँ त डेल ओके अघिकोमा चाहिँ 100 मल्टिप्लाई गर्यो भने चाहिँ त्यसमा अघिकोमा फर्मुलामा यहाँनेरि सिधै लेख्दियौ हाफ यसमा अल्फा डेल थीटा ठीक छ भनेपछि डेल टी अपन टी इक्वल्स टु यहाँबाट आयो यो लगरिथम गरेर के आयो भन्दाखेरि हाफ अल्फा डेल थीटा ठीक छ हाफ अल्फा डेल थीटा आयो त्यसो भए यहाँनेरिबाट दुईटैलाई साइडमा मल्टिप्लाई गर्ने 100 ले मल्टिप्लाई गरिसकेपछि ओके यसको दुईटा छ है यसको यो डेल एल डेल टी अपन टी इन्टु 100 इक्वल्स टु हाफ डेल एल अपन एल नट इन्टु 100 डेल एल अपन एल नटमा अघि नै हामीले अल्फा डेल थीटा राखिसक्यो यसमा टी भनेको छ थीटालाई त्यसो भए डेल एल अपन एल नट इन्टु 100 इक्वल्स टु अल्फा डेल थीटा इन्टु 100 र एउटा फर्मुला हेर त इक्वेसन नम्बर 1 चाहिँ एउटा डेल टी इन्टु 100 इक्वल्स टु हाफ अल्फा डेल थीटा इन्टु 100 यो हो पर्सेन्टेज चेन्ज इन टाइम पिरियड 100 ले मल्टिप्लाई गरेको छ भन्ने बित्तिकै पर्सेन्टेज चेन्ज इन टाइम पिरियडमा भएको चेन्जलाई भयो त्यसो भए नेक्स्ट इज यहाँनेरि यो थीटा नै माने यसलाई यो चाहिँ के भयो त भन्दा डेल टी अपन टी 100 हटायो हाफ अल्फा डेल थीटा यो चाहिँ के भयो त फ्र्याक्सनल चेन्ज ठीक छ फ्र्याक्सनल चेन्ज इन टाइम पिरियड क्वेसन नम्बर 2 फ्र्याक्सनल चेन्ज इन टाइम पिरियड र नेक्स्टमा हेर त डेल टी भनेको यो चाहिँ के भयो त डेल टी भनेको त चेन्ज हो भन्छ यो चाहिँ के हो त चेन्ज इन यो टी लाई स्मल टी जुन टाइम टेकनलाई चाहिँ हामीले यतापट्टि लग्दियौ भनेपछि चेन्ज इन टाइम पिरियड है त यो चाहिँ चेन्ज इन टाइम पिरियड अल्फा त हामी सबैलाई थाहा छ एउटा डिफरेन्शिएट गरेर गर्न सकिन्छ है त हामीले फर्मुला निकाल्यौ मेन फर्मुला चाहिँ यो भयो त्यसो भए एकचोटि चाहिँ लगरिथम लियो
लग लिइसकेपछि डिफ्रेन्सिएट गर्यो हामीले। अब रिलेसन टी यो जुन लगरिदम गर्दाखेरि यो डिफ्रेन्सिएट गर्दा लग टी भनेको के हो 1/t र विथ रेस्पेक्ट केसँग गरेछ भन्दा एल नटसँग। यसमा चाहिँ हामीले डिफ्रेन्सिएट डेल टी अपन डेल टी गर्यौँ, त्यो भने 1 हो। अनि लग 2π भनेको 0 होइन, यो त 1 हो नि त होइन। डेल टी अपन टीले डेल टी मल्टिप्लाई गरेको, यहाँबाट डेल टी अपन टी आयो र 0 भनेको चाहिँ यसको कन्स्टेन्ट भएर 0 राख्यो, प्लस हाफ हाफ भइहाल्यो। लग एल नट भनेको 1/L नट भइहाल्यो र फेरि यसलाई डेल एल अपन डेल एल गरेको है त। त्यसो भए यहाँनिर फेरि यसको चाहिँ कन्स्टेन्ट, यो पनि कन्स्टेन्ट भनेपछि 0 राख्यो है। यहाँबाट यो फर्मुला आयो। अब यो यस्तो झन्झट गर्न सबै याद हुन्छ भने ठिकै छ है। तर नेक्स्ट अर्को तरिका पनि छ, जस्तै म मेरो तरिकाले गरिदिन्छु अब ल। त्यो सबै बिचको डिफ्रेन्सेटहरू सबै आउँदैन हामीलाई, जस्ट बिचको फर्मुला जुन लास्टको रिजल्ट र अनि अगाडिको थाहा हुनुपर्छ। जुन फर्मुला चाहिँ टी इक्वल्स टु के थियो 2π, दुईटा मेथड गरिदिन्छु ल। 2π स्क्वायर रुट अफ एल नट अपन जी हो। अनि भने टी र एल नटको रिलेसन हेर त के छ, टी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ एल नट हो कि होइन हो। त्यसो भए यसलाई मैले के लेख्न मिल्छ, टी इज डाइरेक्टली प्रोपोर्सनल टु एल नटको पावर के लेख्न मिल्छ, हाफ लेख्न मिल्छ हो। त्यसो भए मैले यसलाई सिधै डिफ्रेन्सिएट गरिदिन्छु ल। डिफ्रेन्सिएट गर्दा हेर त यतापट्टि हेर, टीको पावर कति छ, यहाँ 1 छ हो। त्यसो भए यसलाई मैले चेन्ज इन टेम्परेचर, चेन्ज इन टाइम पिरियड भन्यो भने, यो चेन्ज इन टेम्परेचर चेन्ज इन टाइम पिरियड भन्यो भने त के हुन्छ, डेल टी हो कि होइन हो। त्यसो भए यसलाई मैले के लेख्न मिल्छ भन्दाखेरि, यो 1 छ नि यसको पावर, यो पावरलाई मैले तल बेसमा ल्याइदिन्छु 1 इन्टु, ठिक छ। त्यसो भयो टी छ नि, टीलाई मैले लेखिदिन्छु डेल टी अपन टी, चेन्ज निकाल्नलाई है त, चेन्ज निकालेको मैले, ठिक छ, डेल टी अपन टी। त्यसपछि अर्कोपट्टि हेर त, अब यहाँनिर प्रोपोर्सन हटाऊ, इक्वल्स टु यो एल नट जुन छ नि, एल नटलाई पनि त्यसरी नै गरौँ है त। त्यसो भए यो हाफलाई बेसमा ल्याइदिउँ 1/2 इन्टु एल नटलाई फेरि त्यसरी नै डिफ्रेन्सिएट चेन्ज गर्दाखेरि, चेन्ज इन लेन्थ गर्दाखेरि के हुन्छ, डेल एल अपन एल नट होइन, यो हुन्छ। भनेपछि हेर त फर्मुला त आइसक्यो। भनेपछि के फर्मुला आयो, डेल टी अपन टी इक्वल्स टु हाफ डेल एल अपन एल नट। अनि यसको ठाउँमा त हामीले के राख्न मिल्छ, डेल टी अपन टी इक्वल्स टु हाफ, यसको ठाउँमा डेल एल अपन एल नटको ठाउँमा त अल्फा डेल थीटा। ल फर्मुला कुन चाहिँ सजिलो लाग्यो साथीहरू, यसरी गर्न सकिन्छ हामीले है त। त्यो अघिको डिफ्रेन्सिएट गरेर लोगरिदम हालेर त्यसरी गर्छौ कि या टी र एल नटलाई हेरेर गर्छौ, फर्मुला निकाल्ने त यही हो हामीले। यहाँ आइसक्यो। अब यसरी नै पर्सेन्टेज चेन्ज इन निकाल्न पनि सक्छौ। पर्सेन्टेज चेन्ज इन टाइम पिरियड भन्ने बित्तिकै, पर्सेन्टेज चेन्ज इन टाइम पिरियड भन्ने बित्तिकै तिमी 100 ले मल्टिप्लाई गरिदेऊ, डेल टी अपन टी इन्टु 100 इक्वल्स टु हाफ अल्फा डेल थीटा इन्टु 100 सिम्पली होइन। फेरि फ्र्याक्सनल चेन्ज निकाल्छौ भने के हुन्छ, यो फ्र्याक्सनल चेन्ज, यो चाहिँ के हो त, फ्र्याक्सनल चेन्ज भयो होइन, फ्र्याक्सनल चेन्ज। इन टाइम पिरियड हो, इन टाइम पिरियड, यो चाहिँ फ्र्याक्सनल चेन्ज भयो। त्यस्तै अब डेल टी मात्रै निकाल्छौ, चेन्ज इन टाइम पिरियड मात्रै निकाल्छौ, यो टीलाई उता लगिदेऊ, हाफ अल्फा डेल थीटा इन्टु टी है। तीनवटा फर्मुला, एउटा दुईटा तीनवटा, त्यसैलाई यताउति गरेको जस्ट। ल कुन सजिलो लाग्यो त्यही गर्ने है त। ओके यसरी गरे हुन्छ ल। ल अब त्यसो भए न्युमेरिकलमा जाउँ र क्वेसन छ, द पेन्डुलम क्लक, द पेन्डुलम अफ क्लक is made of brass. If the clock keeps correct time at 20 degrees Celsius, temperature दियो 20 degrees Celsius,
How many seconds per day will it lose at 35 degrees Celsius? Option number A, अल्फा दिएको छ ब्रासको, गिभन चाहिँ अल्फा ब्रास इक्वल टु 2 into 10 to the power minus 5 per degree Celsius. त्यसो भए 15 सेकेन्ड, 20 सेकेन्ड, 12.3 सेकेन्ड या 3.2 सेकेन्ड. ल त गाइजहरू सल्भ गर त. पेन्डुलम अफ क्लक इज मेड अप अफ ब्रासले बनेको छ र इफ द क्लक गिभ्स करेक्ट टाइम एट 20 डिग्री सेल्सियस, 20 डिग्री सेल्सियसमा चाहिँ करेक्ट टाइम देखाउँछ भने 20 मा चाहिँ देखाउँछ भने हाउ मेनी सेकेन्ड्स पर डे, यसले कति सेकेन्ड चाहिँ पर डेमा चाहिँ के गर्छ अरे, लुज गर्छ अरे 35 डिग्री सेल्सियसमा. एन्सर आइसक्यो, एन्सर आयो. सचिन सी, सुशील सी, कबीर सी, करुणा सी, सबैले गर्ने है अल्छी नगरी. ओके, सी सबैको आइसक्यो एन्सर. गुड. सिम्पली हाम्रो फर्मुला आँखा चिम्लेर लेखिदिन्छु म त. के फर्मुला? डेल टी अपन टी इक्वल्स टु हाफ अल्फा डेल थीटा, हैन? अनि निकाल्नु पर्ने के छ भन्दाखेरि हाउ मेनी सेकेन्ड्स पर डे भनेको छ यो हो. हाउ मेनी सेकेन्ड्स पर डे भनेर बनाएको छ. त्यसो भए अब फर्मुलामा यहाँ हेरौँ त 20 डिग्री सेल्सियस दिएको रे, करेक्ट टाइम चाहिँ 20 मा देखाउँछ अरे, अनि लुज गर्यो अरे 35 डिग्री सेल्सियसमा भनेको छ. त्यसो भए यहाँनिर के भइरहेछ, टेम्परेचर के भइरहेछ साथी हो, मलाई भन त टेम्परेचर के भइरहेछ? टेम्परेचर इन्क्रिज भन्नुको मतलब हेर त 20 बाट 35 भनेको त के इन्क्रिज भएको? टेम्परेचर इन्क्रिज. टेम्परेचर इन्क्रिज भनेको के हो साथी हो? लस इन टाइम के गेन इन टाइम, लस इन टाइम के गेन इन टाइम. गुड, लस इन टाइम. त्यही भएर हेर त क्वेसनमा पनि के बनाएछ, लुज बनाएको छ होइन त, लस गर्छ अरे टाइम भनेर बनाएको छ भनेपछि लस इन टाइम. यहाँनिर त्यही भएर कहिलेकाहीँ यसमा गेन अर लस भनेर आइदिन्छ अनि हामीले लस भन्नुपर्छ किनभने टेम्परेचर इन्क्रिज भइरहेको छ. अब त्यसो भए डेल्टी टाइम चेन्ज निकाल्नु पर्ने, हाउ मेनी सेकेन्ड्स पर डे, कति टाइम लाग्यो त, कति सेकेन्ड्स पर डे हो त भनेर टाइम पिरियड सोधेको छ. त्यसो भए हामीले सिम्पली लेख्छौँ हाफ अल्फा कति छ साथी हो, अल्फा ब्रासको छ 2 into 10 to the power minus 5 into त्यसो भए अर्को डेल थीटा. डेल थीटा भनेको कति भयो त? डेल थीटा भनेको चेन्ज इन टेम्परेचर. कति चाहिँ चेन्ज इन टेम्परेचर? 35 minus 20 हो. 35 minus 20. करेक्ट टाइम चाहिँ तिम्रो थीटा भनेको चाहिँ कति रहेछ? 20 हो. करेक्ट टाइम दिएको 35 minus 20 डिग्री सेल्सियसमा. त्यसो भए अब पर डे भनेको छ हेर त, पर डे भनेर चाहिँ जुन स्मल टाइम छ नि, स्मल टाइमलाई हामीले यता लग्छौँ होइन. लग्दाखेरि यो जुन टाइम छ पर डे भनेपछि एक दिनमा कति सेकेन्ड हुन्छ हामीले त निकाल्नु पर्ने सेकेन्डमा छ है. सेकेन्डमा एक दिनमा कति सेकेन्ड हुन्छ गाइस? गुड, 86,400. 86,000 कति हुन्छ? 400. 86,400 सेकेन्ड. र यो क्यालकुलेट गर्यो भने तिम्रो ठ्याक्कै एन्सर आउँछ 12.3 सेकेन्ड. ल यति हो यसको खेला. भनेपछि करेक्ट टाइम 20 मा देखायो
अल्फा दिएको छ, कति लुज गरेर त 20 देखि 30 मा भनेको छ र हामीले यसरी नै डेल टी निकाल्छौँ। हाफ अल्फा दिएकै छ 2 into 10 to the power minus 5 डेल थीटा change in temperature 20 बाट 35 minus 20 अनि त्यसपछि अनि डेल थीटा के अरे आउँछ 12.3। अब नेक्स्ट क्वेसनमा जाउँ। पेन्डुलम क्लक gains 5 seconds per day at 16 degrees Celsius and loses 15 seconds per day at 40 degrees Celsius. Then the clock keeps correct time at अघि चाहिँ करेक्ट टाइम कतिमा दिएको थियो 20 मा दिएको थियो भने अब चाहिँ करेक्ट टाइम निकाल्नु अरे। करेक्ट टाइम चाहिँ कति डिग्री सेल्सियसमा हुन्छ भनेर निकाल्नु पर्ने। अल्फा को भ्यालु कति राख्ने? ए ओके अल्फा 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 छुट्यो क्या हो? अल्फा छुट्यो हो अल्फा यसमा अल्फाको भ्यालु राख्नु पर्दैन। यसमा दुईटा कन्डिसन हुन्छ। यसमा दुईटा कन्डिसन छ हेर त गेन र लस भइराछ। यसमा अल्फाको भ्यालु राख्न पर्दैन। एन्सर साथीहरुको आइसक्यो। कबीर सी, मुस्कान सी, धीरज सी, प्रतिभा ए, रिजवान सी, रोशिका सी, ट्वेंटी टू, भावना सी, सुशील ए। हेर है केमा मिस्टेक भयो। हामीले क्यालोरीमेट्री पढ्यौं साथी हो, क्यालोरीमेट्री। ए ल हाइग्रोमेट्री ओके
ओके, यसको फर्मुला आँखै चिन्नेर लेखिदिन्छु म त। डेल टी अपन टी इक्वल्स टु हाफ अल्फा डेल थिटा हो। त्यसो भए अब यहाँनिर हेर त, दुईटा टेम्परेचर दिएको छ। एउटा छ 16 डिग्री सेल्सियस, अर्को छ 40 डिग्री सेल्सियस होइन, 40 डिग्री सेल्सियस। पहिला भनेको छ गेन, पछि भनेको छ यसले चाहिँ लस एट 16 डिग्री सेल्सियसमा लस गरेको छ, के अरे गेन गरेको छ भनेर हो। भने चाहिँ हामीले निकाल्नुपर्ने कतिमा चाहिँ करेक्ट टाइम दियो भनेर भनेको छ। निकाल्नुपर्ने चाहिँ टेम्परेचर रहेछ भनेको थिटा। यो जुन डेल थिटामा एउटा थिटा त दिइसक्यो हेर त, यति दिएको छ होइन। अनि अर्को भनेको चाहिँ कति टाइम चाहिँ, कतिमा चाहिँ कुन टाइममा चाहिँ एउटा एउटा कुन डिग्री सेल्सियस कुन टेम्परेचरमा चाहिँ करेक्ट टाइम दिन्छ है क्लकले भनेर थिटा सोधेको साथी हो। ठिक छ, भनेपछि यसमा हामीले डेल्टी अपन टी भनेको त 5 सेकेन्ड्स पर डे, अघि हामीले सेकेन्ड्स पर डे हाउ मेनी सेकेन्ड्स पर डे भनेर निकालेको हो किन, यो 12.3 सेकेन्ड यो निकालेको हो नि होइन। त्यसो भए अनि हामीले अब यसमा के लेख्ने त भन्दाखेरि डेल्टी अपन टी, हाम्रो फर्मुला यो हो। डेल्टी अपन टी भनेपछि तिम्रो राख्नु पर्यो 5 इक्वल्स टु, ठिक छ, सेकेन्ड 5 सेकेन्ड पर डे। यति चाहिँ यो टाइम पिरियड चाहिँ तिम्रो कति दिएको रहेछ अरे 5, र हाफ हाफ छँदैछ इन्टु अल्फा, अल्फा भइहाल्यो, अल्फा दिएको छैन। डेल थिटामा अब कति राख्ने त भन्दाखेरि गेन भनेको छ होइन। गेन भनेको छ भनेपछि त्यहाँ टेम्परेचर के हुन्छ अरे डिक्रिज हुन्छ हो कि न। टेम्परेचर डिक्रिज हुन्छ भन्नुको मतलब यो 16 डिग्री सेल्सियस चाहिँ डिक्रिज भएको टेम्परेचर, भएको टेम्परेचरसँग चाहिँ 16 डिग्री सेल्सियस के भएको डिक्रिज भएको हो है। जुन यो टेम्परेचर छ त्योसँग चाहिँ 16 डिग्री सेल्सियस भएको भनेपछि हामीले यसमा राख्नु पर्यो थिटा माइनस 16 ओके। र यहाँबाट एउटा इक्वेसन आयो, र फेरि अर्को टेम्परेचर दिएको छ त्यसमा चाहिँ लस गराएछ भनेको छ कतिमा 40 डिग्री सेल्सियसमा लस गर्यो हो। लस मिन्स अब यतापट्टि राख्नु पर्यो 15 इक्वल्स टु हाफ इन्टु अल्फा इन्टु लस भनेको चाहिँ के भयो त भन्दा टेम्परेचर के हुने हो, त्यो भनेको टेम्परेचर इन्क्रिज हुनु हो भनेको 40 डिग्री सेल्सियस चाहिँ के भएको अरे भएको टेम्परेचर छ, जुन करेक्ट टाइम दिएको छ करेक्ट टेम्परेचर हो, जुन चाहिँ करेक्ट टाइम दिने टेम्परेचर हो त्योसँग चाहिँ 40 डिग्री सेल्सियस इन्क्रिज भनेको मतलब 40 अनि निकाल्नु पर्ने टेम्परेचर माइनस थिटा। यो चाहिँ इक्वेसन नम्बर 2। र इक्वेसन नम्बर फर्स्टलाई इक्वेसन नम्बर सेकेन्डले डिभाइड गर्छ, सेकेन्डलाई डिभाइड गर न, सेकेन्डलाई ल इक्वेसन नम्बर फर्स्टले डिभाइड गरिदियो कति आउँछ 15/5 भनेको 3 हो। 15/5 इक्वल्स टु 3, हाफ अफ क्यान्सल भयो, अल्फा पनि क्यान्सल भयो, रह्यो त कति भन्दा 40 माइनस थिटा अपन थिटा माइनस 16। र यो सल्भ गर कति आउँछ 3 3 थिटा माइनस 3 इन्टु 16 48 इक्वल्स टु 40 माइनस थिटा। 3 थिटा र 4ले भनेपछि कति आयो त थिटा इक्वल्स टु आउँछ 22 डिग्री सेल्सियस। बुझ्यौ यो हाम्रो दिएको छ गेन र लस भनेर दुईटा, यो गेनको यो लसको। त्यसो भए गेन भन्ने बित्तिकै टेम्परेचर के हुने हो रे, टेम्परेचर के हुने हो गेन भनेको डिक्रिज भएको हो त। त्यही भएर भएको टेम्परेचर थिटासँग के गरेको माइनस गरेको 16, ठिक छ। अनि लुज भनेको मतलब टेम्परेचर के हुनु हो इन्क्रिज हुनु हो किन, इन्क्रिज भएको भन्ने बुझिन्छ भनेको जुन यो जुन करेक्ट टाइम दिइरहेछ पेन्डुलमले यो टेम्परेचरमा दिन्छ भने त्योभन्दा बेसी हुनु, त्यही भएर 40 माइनस थिटा, बुझ्दैछौ 40 माइनस थिटा। र यो दिएको चाहिँ यति भयो है त। अब पेन्डुलमको एउटा लास्ट गरौँ त्यसपछि अनि पेन्डुलमलाई हेर्दै नहेर्ने ल। थिटा इक्वल्स टु कति भयो 22 डिग्री सेल्सियस आयो यसरी। गाह्रोमा गाह्रो यो एउटा छ, अरू चाहिँ अब नेक्स्ट इज अ क्लक किप्स करेक्ट टाइम। अब फेरि करेक्ट टाइम दियो, करेक्ट टाइम at 20 degrees Celsius. It has a metallic pendulum. The temperature
falls to 10 degree Celsius. If alpha is 2 into 10 to the power minus 5 for degree Celsius, then number of seconds lost or gained by the clock per day, by the clock per day is. ल एन्सर आयो, एन्सर आयो बीबीबी, बीबीबी, बीबी भन्दै हुनुहुन्छ बीबी. चस्मा लाएर अनि एन्सर चाहिँ खोइ त. ओके ल, यो क्वेसनमा सिम्पली अघिको जसरी नै गर्ने होइन. फेरि म त आँखा चिम्लेर लेखिदिन्छु. डेल टी अपन टी इक्वल्स टु हाफ अल्फा डेल थीटा. त्यस्तै अब क्वेसनमा के भनेको छ, करेक्ट टाइम चाहिँ 20 मा दिएको छ अरे हो. करेक्ट टाइम हामीले थाहा भयो. अब 20 मा दिएको छ थीटा र अर्को भनेको डिक्रिज भएछ अरे, टेम्परेचर फल भयो अरे 10. सिम्पली अब बुझ्दाखेरि 20 देखि 10 सम्म के भइरहेछ, डिक्रिज भयो अरे. भनेपछि टाइम डिक्रिज हुनु भनेको अब यहाँबाट के भनेको गेन अर लस पनि त निकाल्नु छ नि. भनेको टाइम डिक्रिज हुनु भनेको गेन अर लस, टाइम डिक्रिज हुनु भनेको गेन. भनेपछि यो लसवाला त कामै भएन, न ए हुन्छ न सी हुन्छ होइन. भनेपछि बी र डीमा एउटा होला. अब क्यालकुलेसन गरौँ. हाफ हाफ भइहाल्यो. अल्फा दिएकै छ 2 इन्टु 10 टु द पावर माइनस 5. अब थिटामा कति हुनु पर्यो त, 20बाट फल भएको छ माइनस कतिसम्म, 10 सम्म. भनेपछि यो क्यालकुलेट गर हो, कति आउँछ 10 को पावर माइनस 4. डेल टी अपन टी भने कति आयो, 10 टु द पावर माइनस 4. तर यसमा के भनेको छ त, पर डे पनि भनेको छ. भनेपछि हामीलाई निकाल्नु पर्यो डेल टी इक्वल्स टु 10 टु द पावर माइनस 4 इन्टु टाइम कति रे, एक दिनमा हुन्छ 86,400 सेकेन्ड. र यहाँबाट कति आयो त भन्दा 8.64 सेकेन्ड हो. भनेपछि त अब गेन भन्ने चाहिँ कुन रहेछ त, गेन त गेनै हो र आयो त 8.64 भनेपछि अप्सन नम्बर बी. ठिक छ. टेम्परेचर डिक्रिज भनेको गेन 8.64. बुझ्यो है. अब अर्को एउटा क्वेसनमा जाउँ. यो चाहिँ डेन्सिटी अफ लिक्विडको. ल क्वेसन आयो ल. डेन्सिटी अफ लिक्विड
decreases by 0.1%. What is the linear expansivity if temperature increased by increased is 100 degrees Celsius? 10 to the power minus 6, 3 into 3 into 10 to the power minus 6, 10 to the power minus 6, 9 into 9 into 10 to the power minus 5. You got it, Satyo? आन्सर त आएन त खोइ के टाइम लाग्यो त आयो आयो एकजनाको आयो बी आयो बी रुन्दिरको बी थर्मल एक्सपेन्सन च्याप्टर सकिन लाग्यो अब यो क्वेसन पनि आएन भने चाहिँ के बुझाएर हिँड्छ भन्ने बुझ्नु पर्यो हो मैले हो त न्युटन सी यसमा नि डेन्सिटी अफ लिक्विड डिक्रिजेस डेन्सिटी अफ लिक्विड चाहिँ डिक्रिज गरेको छ अरे कति पर्सेन्टले भन्दा 1%ले 1% 0.1% 0.1%ले डिक्रिज गरेको छ त्यसो भए लिनियर एक्सपान्सिबिलिटी भन्ने बित्तिकै निकाल्नु पर्ने रहेछ अल्फा भन्ने बुझिहाल्यो यहाँबाट हो निकाल्नु पर्ने अल्फा रहेछ र टेम्परेचर इन्क्रिज गरेको छ अरे 100 डिग्री सेल्सियसले ठिक छ 100 डिग्री सेल्सियसले टेम्परेचर इन्क्रिज गरेको छ त्यसो भए अल्फा कति हो त भनेर सोध्यो ल अब यसमा एउटा फर्मुला के भन्दाखेरि भेरिएसन अफ डेन्सिटी जुन छ नि डेन्सिटीको फर्मुला जस्तै डेन्सिटी कुनै पनि बडीले चाहिँ डेन्सिटी कुनै पनि बडीको हिट गर्यो भने के हुन्छ डिक्रिज हुन्छ हो हिट गर्यो भने डिक्रिज हुन्छ र कुल गर्यो भने चाहिँ के हुन्छ इन्क्रिज हुन्छ है त लिक्विड भन्ने बित्तिकै त्यहाँ पक्कै पनि के हुन्छ कुन एक्सपान्सन हुन्छ अरे भोल्युम एक्सपान्सन कुन एक्सपान्सन भोल्युम एक्सपान्सन त्यसो भए भोल्युम एक्सपान्सनकै फर्मुलासँग रिलेट हुन्छ डेन्सिटी अफ लिक्विड त्यसो भए यसमा के भयो त भन्दाखेरि हाम्रो फर्मुला हाम्रो जुन रो टूको फर्मुलामा चाहिँ हाम्रो डेल भी इक्वल्स टु हामीले पढेको थियौँ v1 गामा डेल के अरे डेल भी इक्वल्स टु v1 गामा डेल थीटा भनेर होइन पढेको v2 इक्वल्स टु के पढेको अरे v2 इक्वल्स टु v1 1 प्लस गामा डेल थीटा पढेको याद छ
अब यसबाट भोल्युमबाट डेन्सिटी निकाल्न कुन चाहिँ ठुलो कुरा हो र हैन रो इक्वल्स टु मास पर युनिट अफ भोल्युम अनि भोल्युम भनेको m बाइ रो ए गामा मैले अल्फा लेखेको छु यसमा गामा हैन गामा डेल थीटा अब यहाँबाट एउटा फर्मुला निस्किन्छ यहाँबाट जस्तो यो हामीलाई डेन्सिटी चाहिएको यहाँनिर पुट गर आउँदाखेरि के हुन्छ भन्दाखेरि रो2 को फर्मुला रो2 इक्वल्स टु ठ्याक्कै त्यसको उल्टो हो नि त हैन हैन इन्भर्स हो इन्भर्स भनेपछि रो2 इक्वल्स टु के भयो त रो1 1 प्लस गामा डेल थीटा है त यो फर्मुला हुन्छ है रो2 इक्वल्स टु रो1 गामा डेल थीटा 1 प्लस गामा डेल थीटा त्यसो भए हामीले यहाँबाट के पनि लेख्न मिल्छ यसलाई भन्दाखेरि यसलाई के लेख्न मिल्यो यो रो1 भइहाल्यो अनि यो माथि जाँदाखेरि चाहिँ यो न्युमेरेटरमा जाँदा यो 1 माइनस हुन्छ किन प्लस यो माइनस हुन्छ माइनस गामा डेल थीटा यो फर्मुला याद गर्न पर्छ है त भनेपछि रो1 1 माइनस गामा डेल थीटा अब यहाँबाट अर्को के पनि लेख्न मिल्छ यसमा भन्दाखेरि रो2 के अरे रो2 इक्वल्स टु रो1 1 माइनस गामा डेल थीटा भनेको छ हामीले त्यसो भए यसलाई के लेख्न मिल्यो रो2 भनेको के अरे रो1 1 माइनस गामा डेल थीटा ठिक छ ओके यसमा हाम्रो लिक्विड भन्ने बित्तिकै हामीलाई भोल्युम एक्सपान्सन हुन्छ भोल्युम एक्सपान्सन भन्ने बित्तिकै हाम्रो फर्मुला यो हो हैन डेन्सिटी भन्ने बित्तिकै मास पर युनिट भोल्युम त्यसो भए भोल्युम र डेन्सिटीको रिलेसन इन्भर्स यहाँबाट हामीले डेन्सिटीको फर्मुला निकाल्यौं रो2 इक्वल्स टु रो1 के अरे 1 प्लस अपन 1 प्लस गामा डेल थीटा रो1 भइहाल्यो माथि जाँदा 1 माइनस गामा डेल थीटा यो फर्मुला याद गर है त डेन्सिटी निकाल्ने फर्मुला डेन्सिटी यो डेन्सिटी निकाल्ने फर्मुला डेन्सिटी अफ अ बडी है त भनेपछि यो चाहिँ भेरिएसन टपिकमा होला एउटा छ कि यो टपिक के लेख्दिन्छु म भेरिएसन अफ डेन्सिटी भन्छ यसको त है भेरिएसन अफ डेन्सिटी निकाल्छ हामीले है त भेरिएसन अफ डेन्सिटी अब त्यसो भए यो डेन्सिटी निकालेर रो2 इक्वल्स टु रो1 अपन 1 प्लस गामा डेल थीटा यो हामीले जुन भोल्युम किनभने लिक्विडमा त के हुन्छ मात्र भोल्युम एक्सपान्सन हुन्छ यही भोल्युमबाट हामीले के गर्यो रो इक्वल्स टु मास पर भोल्युम र भोल्युमलाई हेरेर चाहिँ रोको फर्मुला निकालेको रो2 इक्वल्स टु रो1 अपन 1 प्लस गामा डेल थीटा है त गामा डेल थीटा र यसबाट ठ्याक्कै हामीले यो लेख्न मिल्यो रो2 इक्वल्स टु रो1 माथि जाँदा 1 माइनस गामा डेल थीटा त्यसो भए गर रो2 इक्वल्स टु रो1 भइहाल्यो माइनस रो1 गामा डेल थीटा र यसमा यो जुन रो2 माइनस रो1 हुन्छ यो यता जाँदाखेरि इक्वल्स टु के भयो त माइनस रो1 गामा डेल थीटा र फेरि यो जुन रो2 माइनस रो1 अपन यो रो1 यता आउँदाखेरि रो1 इक्वल्स टु गामा डेल थीटा यो माइनसलाई नहेर्ने है त माइनस लाई यो माइनस यतापट्टि छ है यो एकछिन यही र यसबाट आउँछ रो2 अब पर्सेन्टेज निकाल्नु पर्ने छ पर्सेन्टेज दिएको छ भनेपछि हामीले रो2 माइनस रो1 अपन रो1 इन्टु के गर्ने 100 गर्ने हैन त अनि गामा डेल थीटा इन्टु के पनि गर्ने 100 गर्ने यो माइनस नहेर्ने है त माइनस नेग्लेक्ट हुन्छ यसको माइनस फर्मुला मैले फर्मुला निकालेको ल फर्मुला चाहिँ हाम्रो यो हो फर्मुला यो जुन रो2 माइनस रो1
अपन रो 1 इन्टु 100 गरेर अब त्यसो भए हाम्रो पर्सेन्टेज चेन्ज इन डेन्सिटी दिएको छ हेर त डेन्सिटी अफ लिक्विड 0.1% भनेको छ भने चाहिँ हामीले यतिमा चाहिँ यो पुरैमा हामीले कति राख्न मिल्छ 0.1% भनेको 0.1 इक्वल्स टु अब क्वेसनमा जाँदैछौँ है त गामा हाम्रो अल्फा अल्फा निकाल्नु भनेको छ भने चाहिँ गामाको ठाउँमा के लेख्न मिल्यो 3 अल्फा डेल थीटा इन्टु 100 लेख्न मिल्यो त्यसो भए यहाँबाट अल्फा निकाल्ने हो अल्फा इक्वल्स टु के भयो त्यहाँबाट 0.1 अपन 3 इन्टु डेल थीटा इन्टु 100 हो यहाँबाट अल्फा निकालेको ठिक छ त्यसो भए 0.1 0.1 अपन 3 इन्टु डेल थीटा टेम्परेचर हेर त इन्क्रिज गरेको छ भनेछ कतिले 100 ले 100 इन्टु 100 भनेपछि सल्भ गरेर आउँछ कति 3.3 इन्टु 10 टु द पावर -6 युनिट्स सिम्पल यो मैले फर्मुला निकालेको ल यो बुझ्यो कि बुझेन जस्ट हामीले यो फर्मुलाबाट रो 2 इक्वल्स टु हाम्रो फर्मुला यो हो नि त रो 2 इक्वल्स टु रो 1 अपन 1 प्लस गामा डेल थीटा यो 1 प्लस गामा डेल थीटालाई माथि हामीले लग्दाखेरि माइनस भयो 1 माइनस गामा डेल थीटा अनि त्यसपछि यसमा यहाँनेरि त्यसपछि हामीले के गर्यौं भन्दाखेरि रो 2 इक्वल्स टु रो 1 यो मल्टिप्लाई गरेर चाहिँ हाम्रो फाइनल फर्मुला चाहिँ यो हो के याद गर्नु फर्मुला चाहिँ हाम्रो यो वाला फर्मुला हो हैन है त म्हणजे मैले यसरी आको भनेर बुझाएको है यसमा रो 2 माइनस रो 1 इक्वल्स टु माइनस रो 1 अल्फा के गामा डेल थीटा र हामीले यसमा माइनसलाई नेग्लेक्ट गर्नुपर्छ र माइनसलाई नेग्लेक्ट गर्दा रो 2 माइनस रो 1 अपन रो 1 इक्वल्स टु गामा डेल थीटा भयो रो 2 माइनस रो 1 इन्टु 100 ले मल्टिप्लाई गरेर लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा यो पर्सेन्टेज निकाल्न र हाम्रो क्वेसनमा डेन्सिटी अफ लिक्विड हेर त डेन्सिटी अफ लिक्विड डिक्रिजेस बाई 0.1% भनेको छ भने त्यही माइनसलाई चाहिँ हामीले 0 डिक्रिजेस भनेको है त यो माइनस कहाँ गयो भन्दाखेरि यही माइनस भनेको मतलब चाहिँ डिक्रिजेस भनेर बुझिन्छ है त ओके डिक्रिज भनेको छ नि त डिक्रिजेस यो माइनस तिमीले यो माइनसलाई यसरी राखे पनि भयो नेग्लेक्ट गरे नि हुन्छ त्यो भन्नको मतलब चाहिँ डिक्रिज भनेको हो त डिक्रिजेस है त यो नेगेटिभको मिनिङ यहाँ लेखिदिन्छु म नोटमा ल भयो बुझ्यो यो अनि डिक्रिज गर्यो हामीले 0.1% ले र 3 अल्फा ओके गुड ल त्यसपछि यतापछि 3.3 इन्टु 10 टु द पावर -6 युनिट्स आयो थर्मोडाइनामिक्स मैले पढाउँछु किन मिसले पढाएको बुझिँदैन क्या थर्मो पनि जे पाइदै पढाउँछ होला नक्कली मिसले भन्ने लागिरह क्या रन्दिर थर्मोडाइनामिक्स सरले पढाउनुहुन्छ भन्दै अब यो पछि पढ्ने थर्मोडाइनामिक्समा हामी पढ्छौँ डिग्री अफ फ्रिडम हैन अनि इन्जिन कस्तो मजा आउँछ आइसोकोरिक आइसोथर्मल एडियाबेटिक पढाउनलाई पढ्नलाई ओके ल हजुर अब त्यो अनि त्यसपछि हाइग्रोमेट्री भन्ने छ त्यो त काचाकुचुक 1 घण्टामै सकिन्छ एउटा क्लासमा त्यति हुन्छ गुड अनि के भन्छ एक हाइग्रोमेट्री सकिन्छ अनि त्यसपछि चाहिँ हाम्रो त्यही थर्मोडाइनामिक्स हो त्यसपछि आउँदिन त्यसपछि आउनुहुन्न भन्दैछ हो र नाम के छ
ल सोनु यादव ओके। ल यति भयो डेन्सिटीको पनि होइन। ल, आज पढाएको चाहिँ एसेस गर, बाँकीको हामी भोलि पढ्छौँ ल। हामीले त्यहाँ के अरे पेन्डुलमको फिजिक्स बाँकी छ नि त, अरू सरहरू हुनुहुन्छ नि त, सबैको आफ्नो आफ्नो पोर्सन छ, सरहरूले पढाउनुहुन्छ। ओके दिस वान आज हामीले पेन्डुलमको त 3वटा गरेछौँ लगभग।